दर्शकबिन नमस्कार। केन्द्रबिन्दु टेलिभिजनमा हार्दिक स्वागत छ। म सरोज बस्याल। आज हामीले विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। हिजो मन्त्रीमण्डल पुनर्गठन गरिएको छ। मन्त्रीमण्डल पुनर्गठन भएपछि रक्षा मन्त्री ईश्वर पोखरेलको शक्ति खुम्चियो कि तन्कियो भन्ने प्रश्न उठेको छ। आजको यस रिपोर्टमा हामीले त्यही प्रश्नको जवाफ दिने जमर्को गरेका छौँ। आउनुहोस् लागौं पूरा विषयवस्तुतर्फ। बुधबार साँझ मन्त्रीमण्डल पुनर्गठन गरिएको छ। राष्ट्रपति कार्यालयका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले 3 जना नयाँ मन्त्री नियुक्त गर्दै मन्त्रीमण्डल पुनर्गठन गरेका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य एवं महासचिव विष्णु पौडेल अर्थमन्त्रीमा नियुक्त भएका छन् भने शहरी विकास मन्त्रीमा कृष्ण गोपाल श्रेष्ठ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा लीलानाथ श्रेष्ठ नियुक्त भएका छन्। यसअघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रहेका पार्वत गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा सरुवा भएका छन्। नवनियुक्त अर्थमन्त्री पौडेल, शहरी विकास मन्त्री कृष्ण गोपाल र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथले बिहिबार पद तथा गोपनीयताको शपथ समेत खाएका छन्। बिहिबार बिहान 11:30 बजे राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित शपथ ग्रहण कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई शपथ खुवाएकी हुन्। शपथ खाएपछि नवनियुक्त मन्त्रीहरूले आजै पदभार सम्हालेका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रीबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानेका छन्। रक्षा मन्त्रालय प्रधानमन्त्री ओली आफैले राखेका छन्। अन्य मन्त्री तथा राज्य मन्त्रीहरू भने यथावत नै रहेका छन्, जसमध्ये रामबहादुर थापा गिर्य, प्रदीप कुमार गेवाली परराष्ट्र, हृदेश त्रिपाठी संघीय मामिला तथा सामान्य प्रशासन, गिरिराजमणि पोखरेल शिक्षा विज्ञान तथा प्रविधि, वर्षमान पुन ऊर्जा जलस्रोत तथा सिंचाई, घनश्याम भूषाल कृषि तथा पशुपन्छी विकास, भानुभक्त ढकाल स्वास्थ्य तथा जनसङ्ख्या, लेखराज भट्ट उद्योग वाणिज्य तथा आपूर्ति, योगेश कुमार भट्टराई संस्कृति पर्यटन तथा नागरिक उड्डयन वातावरण, रामेश्वर राय यादव श्रम रोजगार तथा सामाजिक सुरक्षा, जगत बहादुर विश्वकर्मा युवा तथा खेलकुद, पद्मा कुमारी अर्याल भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, बिना मगर खानेपानी, वसन्त कुमार नेमाङ भौतिक पूर्वाधार तथा यातायात, शिवमाया तुम्बाम्फे कानुन न्याय तथा संसदीय मामिला, मोतीलाल दुकट उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री, नवराज रावत स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री र रामवीर मानन्दर शहरी विकास राज्य मन्त्री रहेका छन्। रक्षा मन्त्रीबाट पोखरेललाई हटाइएसँगै उनको शक्ति खुम्चियो वा तन्कियो भन्ने यति बेला प्रश्न उठेको छ। प्रश्न उठ्नु पनि स्वाभाविक नै छ। पहिले महासचिवको रूपमा पोखरेललाई पछि पारियो, अहिले मन्त्रालय विहीन बनाइयो। प्रधानमन्त्री निकट स्रोत भने रक्षा मन्त्री मात्र रहेका पोखरेललाई बढुवा गरी प्रधानमन्त्री पछिको वरियतामा राखिएको दावी गर्छ। साथै रक्षा मन्त्री पोखरेलको इच्छाकै कारण सबै मन्त्रालय हेर्ने गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा तानिएको उनीहरूको दावी छ। उपप्रधानमन्त्रीबाट ईश्वर पोखरेल बाहिरिनुको एउटा कारण नेपाली सेनासँगको टकराव पनि हो। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले आगामी साता सेनाका 8वटै पीर्तनापतिको ब्रिफिङ लिने तयारी गरेका थिए, तर उनी रक्षा मन्त्रीको पदबाटै अहिले बाहिरिएका छन्। अब पीर्तनापतिहरूले सिधै प्रधानमन्त्रीलाई ब्रिफिङ गर्नेछन्। पहिलो पटक विक्रम सम्वत 2074 फागुनमा सरकार गठन हुँदा पोखरेलको दाबी अर्थ मन्त्रालयमा थियो, तर ओली उनलाई मन्त्री समेत नबनाउने पक्षमा थिए। तर सचिवालय सदस्य समेत भएकाले ईश्वर पोखरेललाई मन्त्रीमण्डलमा समावेश नगर्दा उनको पनि साथ छुट्ने भए ओलीमा थियो। त्यसैले रक्षा मन्त्री नियुक्त गरेर पोखरेललाई समावेश गरेका थिए। प्रधानमन्त्री ओलीले सुरुमा पोखरेललाई उपप्रधानमन्त्री पद दिएका थिएनन्, तर पछि समाजवादी पार्टीका नेता उपेन्द्र यादवलाई सरकारमा ल्याउन उपप्रधानमन्त्री दिनुपर्ने भएकाले पोखरेलले पनि त्यही मौकामा राष्ट्रपति विद्यादेवी भण्डारीको आग्रहमा उपप्रधानमन्त्री पद पाएका थिए। क्याबिनेटमा दोस्रो वरियतामा रहेका पोखरेलको कार्यशैलीलाई लिएर प्रधानमन्त्री ओली जसरी पनि हटाउने पक्षमा पुगेको बालुवाटार निकट स्रोतको दावी छ। तर राष्ट्रपति भण्डारीले पोखरेललाई मन्त्री परिषदबाटै नहटाउन सन्देश दिएपछि क्याबिनेटबाट नहटाइए पनि साइजमा ल्याइएको दावी गरिएको छ। कोरोना नियन्त्रण तथा रोकथाम उच्च स्तरीय समितिको संयोजक भएपछि उनको कमजोर व्यवस्थापनका कारण उनी दिन प्रतिदिन अलोकप्रिय बन्दै गएका थिए, जसले गर्दा प्रधानमन्त्री ओलीको टाउको दुखाइको विषय बनेको थियो। कोभिड नियन्त्रणका लागि पहिलो पटक स्वास्थ्य सामग्री ल्याउँदा स्वास्थ्य मन्त्रालयभन्दा बढी भूमिका पोखरेल नेतृत्वको उच्च स्तरीय समितिले पाएको थियो।
25 माघमा खुलेको टेन्डर अलपत्र पारेर 14 चैतमा रातारात ओम्नीलाई 1 अर्ब 24 करोडको ठेक्का दिएको भनेर उनको चर्को आलोचना गरिएको थियो। ओम्नीको ठेक्का रद्द गरेपछि प्रतिस्पर्धाका आधारमा स्वास्थ्य सामग्री ल्याउनु पर्नेमा सरकारले चैत्र 16मा मन्त्री परिषदबाट निर्णय गरेर सेनालाई जिम्मेवारी दिएको थियो। ओम्नीसँगको सम्झौता रद्द गरेपछि कुल 2 अर्ब 65 करोडको स्वास्थ्य सामग्री खरिदमा 85% 2 अर्ब 25 करोडको जिम्मा सेनाले र 15% 40 करोड 22 लाखको जिम्मा स्वास्थ्य सेवा विभागले लिएका थिए। सँगै प्रक्रिया सुरु गरेको विभागले 15 रुपियाँका दरले ल्याएका सर्जिकल मास्कलाई सेनाले 52 रुपियाँ 52 पैसा तिरेको थियो, जसका कारण देशलाई ठूलो क्षति भएको थियो। त्यस्तै फास्ट ट्र्याकको अन्तर्राष्ट्रिय परामर्शदाता छनौटमा पोखरेल र सेनाको मत बाँझिएको थियो। पोखरेलको रोजाइको स्मेक कम्पनीलाई कन्सल्ट्यान्ट छनौट गर्ने थियो, तर प्रधान सेनापति पूर्णचन्द्र थापाले कोरियन युसिन कम्पनीलाई छनौट गर्न चाहेपछि प्रधान सेनापति र पोखरेल बीच विवाद भएको थियो। सेनाको काम गर्ने शैलीको रक्षा मन्त्रीले आलोचना समेत गरेका थिए। गत साउन 16 गते रक्षा मन्त्री पोखरेलले सैनिक नेतृत्वको आलोचना गर्दै लकिरको फकिरको उदाहरण दिएका थिए। मन्त्री पोखरेलका सम्झी प्राध्यापक डाक्टर उपेन्द्र कोइरालालाई राष्ट्रिय वाणिज्य बैङ्कको अध्यक्ष बनाउने कसरतमा मन्त्री पोखरेल विवादमा मुछिएका थिए। अर्थ मन्त्रालयले कोइरालालाई बैङ्कको अध्यक्ष बनाउने गरी 8 भदौमा वाणिज्य बैङ्कको सञ्चालकमा नियुक्त भएका थिए। कोइरालालाई पोखरेलकै दबावमा वाणिज्य बैङ्कको अध्यक्ष बनाउने गरी सञ्चालकमा नियुक्ति गरिएको थियो, तर कोइरालालाई अध्यक्ष बनाउने विषयमा विवाद भएपछि 10 भदौमा बैङ्कको बोर्ड बैठक समेत प्रभावित भएको थियो। महासचिव पौडेलको फलिफाप। प्रधानमन्त्री ओलीको निकट भएकै आधारमा पटक पटक मन्त्री नियुक्ति पाएको नेकपाकै नेता तथा कार्यकर्ताको आरोप छ। नेकपाको महासचिव जस्तो महत्त्वपूर्ण पदका साथै अर्थमन्त्री पौडेल 5 पटक मन्त्री बनेका छन्। विक्रम सम्वत 2053 सालमा युवा खेलकुद तथा संस्कृति, 2065मा जलस्रोत मन्त्री, 2067 सालमा रक्षा मन्त्री र 2072 सालमा अर्थमन्त्री भएका थिए भने अहिले फेरि अर्थमन्त्रीमै नियुक्त भएका छन्। मन्त्रीमण्डल पुनर्गठन र विस्तारको श्रृङ्खला। प्रधानमन्त्रीले अहिलेसम्म 10औं पटक मन्त्री परिषद विस्तार तथा पुनर्गठन गरेका छन्। 2074 फागुन 3 र 14, चैत र 12 गते मन्त्री परिषद विस्तार भएको थियो। त्यसपछि विक्रम सम्वत 2075 जेठ 18, साउन 18 र फागुन 16मा विस्तार गरिएको थियो। पछि 2076 साउन 15, मङ्सिर 4 र फागुन 5मा विस्तार तथा पुनर्गठन गरिएको थियो। साथै प्रधानमन्त्रीले 2076 मङ्सिर 4मा मन्त्री परिषद पुनर्गठनमा 6 मन्त्री 3 राज्य मन्त्री हटाएर नयाँ 6 मन्त्री र 3 राज्य मन्त्री नै नियुक्त गरेका थिए। त्यस्तै विक्रम सम्वत 2077 असोज 28 गते 3 मन्त्री नियुक्त गर्दै मन्त्रीमण्डल पुनर्गठन गरिएको छ।